नमस्कार, म उदय पण्डित स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा हामी एनओ, एनसी र इमर्जेन्सी पुश बटन खासमा के हो भन्ने त्यो बारेमा हामी बुझ्नेछौँ। सो अब हामी स्टार्ट गरौँ। फर्स्ट चाहिँ हामी एनओ पुश बटनबाट स्टार्ट गरौँ, ठिक छ। अब यो एनओ पुश बटन भनेको के हो? एनओ को फुल फर्म के हो? एनओ को फुल फर्म चाहिँ हाम्रो नर्मली ओपन हो, ठिक छ। यो चाहिँ यसको फुल फर्म हो। इनिशियली के हुन्छ यो? एनओ मिन्स नर्मली ओपन। यो जुन यसको सर्किट जस्तो मानौँ नि, यसको कन्ट्याक्ट यो इनिशियली ओपन हुन्छ। यसमा पावर फ्लो यदि आइरहेछ भने यताबाट यो पावर फ्लो हुन दिँदैन। एक टर्मिनलबाट अर्को टर्मिनलमा पावर ट्रान्सफर हुँदैन इनिशियली, ठिक छ। यो नर्मली ओपन हुन्छ। अनि यो चाहिँ जेनरली स्टार्ट बटन एज अ युज गर्छ। यो कतै हामी हेर्छौँ मोटर प्यानलमा, स्टार्टरहरूमा, अरू प्यानलहरूमा, इलेक्ट्रिकल प्यानलहरूमा, त्यसमा ग्रीन बटन प्राय चाहिँ स्टार्टको लागि या कुनै कुरा इनिसिएटको लागि त्यो चाहिँ हाम्रो युज गर्छ, ठिक छ। प्राय यो एनओ पुश बटन यो चाहिँ हाम्रो ग्रीन कलरमा यो जेनरली पाउँछ। यो हरियोमा प्राय हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एनओ पुश बटनको एउटा भ्यू हो, ठिक छ। यो अघि हामी भनेको यो ग्रीन कलरमा हुन्छ। यो हेर्न सक्नुहुन्छ, यो पुश बटन एरिया हो खासमा। यो पुश बटन एरिया हो। यसलाई चाहिँ हामी थिच्न मिल्छ, यो पुश गर्न मिल्छ भित्र, ठिक छ। अनि यो जुन कालो पार्ट हेरिराख्नु भएको छ, यो ब्ल्याक पार्ट, यो मेन यसको एनओ एलिमेन्ट हो। यो नै तपाईको यो पोजिसन यसको चेन्ज हुन्छ खासमा। इनिशियली यो के हो? एनओ एलिमेन्ट नर्मली ओपन। अब जब हामी थिच्दाखेरि के हुन्छ? यो एनओ कन्ट्याक्ट छ नर्मली ओपन, जुन अहिले ओपन छ, खुल्ला छ, त्यो के हुन्छ? थिच्दाखेरि यो पुश बटन थिच्दाखेरि यो के हुन्छ? एनसी हुन्छ, नर्मली क्लोज हुन्छ। मिन्स यो यहाँ छ भने पावर, यहाँ पावर छ भने यो टर्मिनलमा पावर छ भने अर्को टर्मिनलमा यसले पावर फ्लो हुन दिन्छ, ठिक छ। यसको सिम्बलको कुरा गर्दाखेरि यो यस्तो लुकमा हुन्छ प्राय। यो चाहिँ हाम्रो सिम्बल हो। दुईवटा यो टर्मिनल छ, ठिक छ। यो दुईवटा टर्मिनल हो। अनि यो बीचमा चाहिँ माथिको खासमा बटनको साइन हो। यो पुश बटनको यो पार्टलाई देखाएको छ सिम्बलमा। यसलाई थिच्दाखेरि यो कस्तो हुन्छ? यो यहाँ एट्याच भएर आउँछ। त्यही भएर यो थिच्दाखेरि यो सर्किट कम्प्लिट हुन्छ। अब यसको कन्डिसनको कुरा गर्दाखेरि, यो एनओ पुश बटनको कन्डिसनको कुरा गर्दाखेरि यसमा तीनवटा कन्डिसन हुन्छ। एउटा नर्मल कन्डिसन भयो, अर्को प्रेस्ड कन्डिसन भयो, अनि रिलिज कन्डिसन भयो। अब यो सबै कन्डिसनहरू हामी हेरौँ वान बाई वान, के खासमा त्यो कन्डिसनमा हुन्छ। यो एनओ पुश बटनको नर्मल कन्डिसनलाई एनालाइज गर्दाखेरि हामी के गरौँ? एउटा इन्डिकेटर हामी ल्याम्प लियो, यो ग्रीन इन्डिकेटर ल्याम्प लियो, ठिक छ। अनि यो ल्याम्पलाई हामी एउटा एनओ पुश बटनबाट हामी के गर्छौँ? यसलाई कन्ट्रोल गर्छौँ। यो मैले के लिए? एउटा एनओ पुश बटन लिए। अब यसको हामी कम्प्लिट कनेक्सन गरौँ, ठिक छ। अब यहाँ म अलरेडी चाहिँ 220 भोल्टको एसी पावर सप्लाई चाहिँ यो सिंगल फेज पावर सप्लाई मैले लिएको छु। यो पावर सोर्स पोइन्ट भयो। यहाँ चाहिँ यो फेज भयो, लाइभ टर्मिनल भयो, यो न्युट्रल हो। हामी फेजबाट स्टार्ट गरौँ, ठिक छ। एउटा यसको लागि चाहिँ मैले रातो तार लिए, रेड वायर। अनि यसको इनपुट टर्मिनल यो खासमा यहाँ हुन्छ, यसमा पिन जस्तो। अब यो स्क्रु ड्राइभरको सहायताले यो लुज गरेर अनि यसमा कनेक्सन गर्नु इनपुट टर्मिनलमा। त्यसपछि आउटपुट टर्मिनलबाट कनेक्ट गरिदिए अर्को, अनि यसलाई चाहिँ कहाँ दिदिए? यो इन्डिकेटरलाई। अब यो इन्डिकेटरले फेज पायो, अब न्युट्रल दिनु पर्यो। न्युट्रलको लागि यताबाट ब्ल्याक तारबाट हामी के गरे? जोइन गरिदिए। अब इनिशियली के हुन्छ यो कन्डिसनमा नर्मलमा? अब हामीलाई थाहा छ पावर फ्लोको कुरा गर्दाखेरि यहाँबाट यसरी पावर फ्लो भइरहेको हुन्छ तारमा, यहाँसम्म गयो। यसको मानौँ इनपुट टर्मिनलमा चाहिँ यो पावर आइरहेछ, ठिक छ। यो अहिले चाहिँ यसको इनपुट टर्मिनलमा आइरहेछ।
तर नर्मल कन्डिसन भनेको हामी यदि यसलाई थिचेका छैनौं भने त्यो कन्डिसनमा के हुन्छ हाम्रो यो नर्मली ओपन हुन्छ। अब यसले के गर्छ यहाँ पावर यो अट्किरहेछ यहाँ यो नर्मली ओपन भएको कारणले गर्दा यसले के गर्छ पावर फ्लो हुन दिँदैन। त्यही भएर यो हाम्रो यो इन्डिकेटर बल्ब चाहिँ पावर पाउँदैन, त्यही भएर यो बल्दैन, यो अफ कन्डिसनमा हुन्छ नर्मल कन्डिसनमा। ओके, अब हामी प्रेस्ड कन्डिसनतिर लागौं। ठीक छ, अब प्रेस गर्दाखेरि हाम्रो खासमा के हुन्छ? अब अघि नै हामी भनेका थियौं यो यहाँसम्म के थियो पावर अट्किरहेछ यहाँसम्म। ठीक छ, यसको इनपुट टर्मिनलमा छ अट्किरहेछ। नर्मल कन्डिसनमा यो यसरी ओपन थियो यहाँ चाहिँ, त्यही भएर पावर फ्लो हुन दिइरहेको छैन। अब के हुन्छ जब हामी थिच्छौं यसलाई चाहिँ हामी थिच्छौं पुश बटनलाई, तब के हुन्छ हाम्रो यो जुन एनो कन्ट्याक्ट थियो जुन खुल्ला भएको नर्मली ओपन त्यो एनसी हुन्छ, नर्मली क्लोज हुन्छ, यो बन्द गरिदिन्छ, यो ब्रेक मतलब यो सर्किटलाई कम्प्लिट गर्छ। अब यो कन्डिसनमा के हुन्छ यो पावरलाई चाहिँ यसले एलाउ गर्छ, फ्लो गर्न दिन्छ, यो इनपुट टर्मिनलबाट उसको आउटपुट टर्मिनलमा स्विचको जान्छ अनि यो हाम्रो के हुन्छ बल्ब स्टार्ट हुन्छ। यस्तै अब मोटर छ भने यो केसमा मोटर हाम्रो स्टार्ट हुन्छ। ठीक छ, अब यो कन्डिसनमा हाम्रो के हुन्छ यो बल्ब अन हुन्छ। अब अर्को कन्डिसनको कुरा गर्दाखेरि रिलिज कन्डिसनमा अब के छ हामी स्टिल थिचिरहेछौं यसलाई। ठीक छ, यो स्टिल हामी यसलाई चाहिँ थिचिरहेछौं, हामी चाहिँ यो फिंगर हटाएको छैन, त्यही भएर यो के छ अहिले पावर चाहिँ अहिले फ्लो भइरहेछ। ठीक छ, यो भइरहेछ, यो इन्डिकेटरले चाहिँ पावर पाइरहेछ, यो कन्डिसनमा अझै यो अनै छ। अब के हुन्छ जब हामी रिलिज गर्दाखेरि, रिलिज भनेको जब हामी पुश बटनबाट हामी औंला हटाउँदाखेरि फिंगर हटाउँदाखेरि के हुन्छ इनिशियली यो के छ एनसी हो। ठीक छ, अहिले त थिचिरहेको बेला यो एनसी हो, तर जब हामी रिलिज गर्छौं अब हामी के गर्यौं ह्यान्ड चाहिँ रिमुभ गर्दियो, फिंगर चाहिँ हामी यहाँबाट हटाइदियो, त्यो कन्डिसनमा के हुन्छ फेरि यो जुन एनसी थियो जुन आफ्नो कन्डिसन यो नर्मली ओपनमा जान्छ। अब यो रिलिज गर्दाखेरि के भयो हाम्रो सुरुमा त इनिशियली एनसी थियो, त्यही भएर पावर फ्लो हुन दिइरहेको थियो अनि त्यो कन्डिसनमा यो बल्ब अन थियो। जब हामी रिलिज गर्दाखेरि यो एनसी चाहिँ के फेरि भयो एनो भयो, यो फेरि हाम्रो यो एनो पुश बटन नर्मली कन्डिसनमा आयो, फेरि यसले के गर्यो सर्किटलाई ब्रेक गरिदियो, नर्मल ओपन खुल्ला भइदियो। त्यही भएर अब यो जुन पावर गइरहेको थियो यो अब पावर यो जाँदैन, यो फर्स्ट इनपुट टर्मिनलबाट आउटपुट टर्मिनलमा यसले यो स्विचले अब पास हुन दिँदैन पावर, त्यही भएर यो अब यो बल्ब चाहिँ पावर पाउँदैन अनि यो कन्डिसनमा के हुन्छ यो अफ हुन्छ। अर्को पुश बटनतिर लागौं हामी, यो एनसी पुश बटन हो। अब यो एनसी पुश बटन भनेको के हो खासमा? यो एनसी को फुल फर्म चाहिँ हाम्रो नर्मली क्लोज हो, यो जुन एनसी को फुल फर्म नर्मली क्लोज हो, यो चाहिँ नर्मली क्लोज पुश बटन हो। यो इनिशियली के हुन्छ यसको कन्ट्याक्ट नर्मली क्लोज नै हुन्छ, यो कन्डिसनमा यसले नर्मल कन्डिसनमा यो पावरलाई एलाउ गरिरहेको हुन्छ। यदि इन केस इनपुट टर्मिनलमा पावर छ भने आउटपुट टर्मिनलमा पावर आइरहेको हुन्छ विदाउट हामी थिचेका छैन भने त्यो कन्डिसनमा। अब यो चाहिँ हामी जेनरली यो स्टपको लागि युज गर्छौं, यो चाहिँ हाम्रो मोटर स्टार्टरको प्यानलमा रेड जुन हुन्छ त्यो बटन चाहिँ जेनरली हाम्रो यो एनसी पुश बटन हुन्छ, त्यो चाहिँ स्टप गर्नलाई मोटरलाई या प्यानलमा केही कुराहरू टर्मिनोलोजीहरू म्यानुअली गर्नुपर्ने छ भने अपरेट त्यसलाई चाहिँ स्टप गर्नलाई चाहिँ जेनरली हामी युज गर्छौं। अनि यसको कलर चाहिँ जेनरली यो रेड हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो पार्ट जुन छ यो जुन पुश बटन पार्ट यो रेड कलर हो। अब रेड हुने बित्तिकै हामी के बुझ्नुपर्छ यो हाम्रो कुन हो एनसी पुश बटन हो। अनि यो जुन तलको पार्ट यो ब्ल्याक वाला यो मेन एलिमेन्ट यही हो, यो मेन एनसी एलिमेन्ट हो, यो नर्मली क्लोज एलिमेन्ट। इनिशियली के हुन्छ यो एलिमेन्ट एनसी हुन्छ। ठीक छ, जब हामी थिच्दाखेरि यसलाई जब थिच्दाखेरि यो एनसी एलिमेन्ट
एनो हुन्छ, नर्मली ओपन खुल्ला भइदिन्छ। यो सुरुमा बन्द हुन्छ, त्यही भएर यो पावर एलाउ गरिरहेको हुन्छ, फ्लो भइरहेको हुन्छ। जब थिच्दाखेरि यसले पावरलाई एलाउ गर्दैन, यो ब्रेक गरिदिन्छ सर्किटलाई। यसको सिम्बलको कुरा गर्दाखेरि यो यसरी हाम्रो सिम्बल हुन्छ। यो दुईवटा टर्मिनल भयो, यो चाहिँ बिचमा पुश बटन भयो। यदि थिच्यो भने चाहिँ यो तल आउँछ, यो कन्ट्याक्ट छोड्छ। ठिक छ। अब यसको पनि कन्डिसन तीनवटा हो, नर्मल कन्डिसन, प्रेस्ड कन्डिसन र रिलिज कन्डिसन। अब नर्मल कन्डिसनको कुरा गर्दाखेरि सिमिलरली हामी जुन एनो कन्ट्याक्टमा कुरा एनो पुश बटनको कुरा गर्दाखेरि यस्तै हो। यसमा पनि हामी के लिए, एउटा रेड इन्डिकेटर ल्याम्प लिए, यो चाहिँ रेड खाले हो। अनि यसलाई कन्ट्रोल गर्नलाई चाहिँ हामी के लिए, एनसी पुश बटन लिए। अब यसको वायरिङ चाहिँ हामी कम्प्लिट गरौँ। यो पावर सप्लाई सोर्स पोइन्टबाट हामी रेड वायर लिए, अनि यसको इनपुट टर्मिनलमा कनेक्ट गरिदिए। यसको आउटपुट टर्मिनलबाट हामी फेरि रेड वायर लिएर अनि यो इन्डिकेटर ल्याम्पलाई दिए। अब ब्ल्याक न्युट्रल पनि चाहियो, ब्ल्याक वायरबाट यसलाई न्युट्रल वायर पर दियो, न्युट्रल वायर पनि यसलाई दिए। अब यो हाम्रो सर्किट कम्प्लिट भयो। अब के हुन्छ, इनिसियली हामीलाई थाहा छ यो पावर यसरी फ्लो भइरहेछ। अब यो अहिले नर्मल कन्डिसनमा के हुन्छ, हामीलाई थाहा छ यो एनसी हो, नर्मली क्लोज नै हो, हामी थिचेका छैनौँ त्यो कन्डिसनमा हो, केही गरेका छैन यो पुश बटनलाई। त्यो केसमा के गर्छ, यसले पावरलाई चाहिँ इनपुट टर्मिनलबाट आउटपुट टर्मिनलमा यसले फ्लो हुन दिन्छ, एलाउ गर्छ, जाऊ तिमी भनेर। यो यहाँसम्म आयो, यो एलाउ गर्छ, किनभने यो बन्द छ, यसको सर्किट यो यहाँ क्लोज छ। मिन्स क्लोज छ भने यसले बन्द पावर जान दिइरहेछ। ठिक छ। यो कन्डिसनमा के हुन्छ, हाम्रो यो बल्ब इन्डिकेटर बलिरहेको हुन्छ। अब अर्को कन्डिसन प्रेस्ड कन्डिसनमा के हुन्छ, यो कन्डिसनमा चाहिँ हाम्रो यो यहाँ हेर्न सक्नुहुन्छ, यो त अहिले प्रेस हामी गरेका छैनौँ, पहिलेकै कन्डिसन हो। ठिक छ। नर्मल कन्डिसनको कुरा गर्दाखेरि इनिसियली त के हो, यो एनसी हो, अहिले पावर फ्लो हुन दिइरहेछ। यो कन्डिसनमा के हो, अन। अब जब हामी थिच्दाखेरि, मानौ यो पुश बटनलाई थिच्यो भने औँलाको मद्दतले, यसको जुन एनसी कन्ट्याक्ट थियो, जुन नर्मली क्लोज, त्यो के हुन्छ, खुल्ला हुन्छ, एनो हुन्छ, नर्मली ओपन भइदिन्छ। ठिक छ। अब ओपन हुने बित्तिकै के गर्छ, यसले जुन पावर फ्लो हुन दिइरहेको थियो त्यो फ्लोलाई चाहिँ के गर्छ, यसले ब्रेक गर्छ, तोडिदिन्छ। यहाँ चाहिँ यो जुन पावर फ्लो भइरहेको थियो यसलाई चाहिँ जान दिँदैन, यो इनपुट टर्मिनलबाट आउटपुट टर्मिनल। त्यही भएर यहाँ सर्किट ब्रेक भयो। ब्रेक भएपछि यो के हुन्छ, हाम्रो इन्डिकेटरले पावर पाउँदैन, अनि यो कन्डिसनमा के हुन्छ, अफ हुन्छ। अब हामी अर्को कन्डिसनतिर लागौँ, रिलिज्ड कन्डिसन। यो कन्डिसनमा के छ, हाम्रो अहिले हामी स्टिल प्रेस गरिरहेछौँ। ठिक छ। अहिले स्टिल हामी प्रेस गरिरहेछौँ। यो कन्डिसनमा के छ, यहाँ चाहिँ हाम्रो पावर यसको इनपुट टर्मिनलमा अड्किरहेछ। अब स्टिल, किनभने स्टिल हामी प्रेस गरिरहेछौँ, प्रेस गरेको कन्डिसनमा के छ, यो एनो हो, एनो हुने बित्तिकै यो पावरलाई एलाउ गर्दैन। ठिक छ। त्यही भएर यो यतिखेर के छ, अफ छ। अब जब हामी यहाँबाट औँला हटाउँछौँ, यो फिङ्गर रिमुभ गर्छौँ, त्यसपछि के हुन्छ, यो जुन एनो कन्ट्याक्ट थियो फेरि के हुन्छ, एनसी कन्ट्याक्ट हुन्छ। यो एनो कन्ट्याक्ट जुन थियो फेरि यो के हुन्छ, एनसी कन्ट्याक्ट। यो अब नर्मल पोजिसनमा हुन्छ। नर्मल पोजिसनमा आउने बित्तिकै यसले के गर्छ, पावरलाई फर्स्ट टर्मिनल इनपुट टर्मिनलबाट आउटपुट टर्मिनलमा जान दिन्छ, किनभने यो एनसी भयो, यो बाटो यसलाई दियो, अनि त्यसपछि यो बल्ब कहाँ पुग्छ, अनि यसलाई फेरि के गर्छ, यो अन गर्छ। यो कन्डिसनमा यो बल्ब चाहिँ इन्डिकेटर अन हुन्छ। अब अर्को हाम्रो कुन चाहिँ पुश बटन हो, लास्ट जुन छ हाम्रो इमर्जेन्सी पुश बटन। अब यो इमर्जेन्सी पुश बटन खासमा के हो र कहाँ युज गर्छौँ यसलाई। यो इमर्जेन्सी पुश बटन हाम्रो यो जेनरली चाहिँ हाम्रो यो क्लोज टाइपको हुन्छ। यो पनि इनिसियली यो क्लोज नै हुन्छ।
इनिसियली यो के हुन्छ क्लोज हुन्छ। अनि यो कहाँ यो युज गर्छ, यो इमर्जेन्सी स्टप, जनरली इट इज युज्ड एज ए इमर्जेन्सी स्टप अफ प्लान्ट एन्ड मेसिनरी। यो कुनै केसमा पहिला त हाम्रो जेनरल स्टप गर्नको लागि चाहिँ हाम्रो एनसी पुश बटन लगाउँथ्यो, तर यो इमर्जेन्सी पुश बटन कहाँ लगाउँछौँ, जुन प्राय चाहिँ स्टार्टिङ फेजमै पावर सप्लाईको त्यो फेजमै त्यसलाई चाहिँ लगाउँछ। अब त्यो लगाउनुको मुख्य कारण के हो, यदि इन केस प्लान्ट या कुनै मेसिनरीमा कुनै त्यस्तो ठुलो फल्ट आयो भने, केही त्यस्तो एक्सिडेन्ट हुनेवाला छ, त्यस्तै केही छ भने, त्यो कन्डिसनमा सडनली मलाई प्लान्ट बन्द गर्नु छ भने तुरन्त त्यसलाई इमर्जेन्सी पुश बटनलाई थिच्यो भने त्यो चाहिँ के हुन्छ, पुरै कम्प्लिट प्लान्ट सटडाउन हुन्छ। हामी यो एक्सिडेन्ट धेरै हुनबाट, धेरै केही ड्यामेज हुनबाट चाहिँ यो इमर्जेन्सी पुश बटनको सहायताले हामी चाहिँ यो रोक्न सक्छौँ। यो चाहिँ हाम्रो रेड कलरमा आउँछ र जेनरली हाम्रो रेड कलरको हुन्छ र यो मसरुम सेप हुन्छ हाम्रो प्राय। यहाँ हेर्न सक्नुहुन्छ यो रेड कलरको हो अनि यो चाहिँ मसरुम सेप हो, यस्तो गोलो खाले अलि चेप्टो यो मसरुम सेप हो। अनि यसमा चाहिँ यो एलिमेन्ट जुन छ, यो एलिमेन्ट यो चाहिँ हाम्रो कुन हो, एनसी एलिमेन्ट हो। अनि यसको सिम्बलको कुरा गर्दाखेरि यो चाहिँ हाम्रो यसको सिम्बल हो, ठीक छ। यसको पनि कतिवटा कन्डिसन हुन्छ, 3 वटा कन्डिसन हुन्छ, जनरल कन्डिसन, प्रेस्ड कन्डिसन र रिलिज्ड कन्डिसन। अब हामी चाहिँ नर्मल कन्डिसनतिर लागौँ। खासमा नर्मल कन्डिसनमा के हुन्छ त्यो हामी एनालाइज गरौँ। यसको लागि मैले के गरेको, एउटा इन्डिकेटर लिएको, रेड इन्डिकेटर, र यो इन्डिकेटरलाई हामी यो इमर्जेन्सी पुश बटनबाट कन्ट्रोल गर्छौँ। यसको लागि हामी सर्किट डायग्राम कम्प्लिट गरौँ, कनेक्सन कसरी हो। फेरि रेड वायर लिए यताबाट फेजबाट, अनि यसको इनपुट टर्मिनलमा कनेक्ट गरिदिए र यसको आउटपुटबाट फेरि लिएर यता इन्डिकेटरमा कनेक्ट गरिदिए। फेरि यसलाई चाहिँ न्युट्रल दिनु पर्यो, ब्ल्याक वायरको हेल्पले, ब्ल्याक वायरले हामी के गरिदिए, यसलाई न्युट्रल पनि दिए। अब यो नर्मल कन्डिसनमा कस्तो हुन्छ, सपोज इन केस कुनै फल्ट छैन, केही छैन, अब यतिकै छ हाम्रो स्विच, यतिकै नर्मल कन्डिसनमा, यसमा केही हामी फोर्सफुली केही गरेका छैन, थिचेका छैन, केही छैन, त्यो कन्डिसनमा के हुन्छ, हाम्रो पावर फ्लो यसरी पावर फ्लो भइरहेछ, ठीक छ, यसरी पावर आइरहेछ अनि यसको इनपुट टर्मिनलमा आयो। अब हामीलाई थाहा छ नर्मल कन्डिसनमा के हुन्छ, यो नर्मली क्लोज हुन्छ। अब क्लोज भइसकेपछि यसले के गर्छ, अब पावरलाई फ्लो हुन दिन्छ, यो इनपुटबाट आउटपुट टर्मिनलमा आउन दिन्छ अनि यो पावर गएर कहाँ जान्छ, हाम्रो यो इन्डिकेटरको टर्मिनलमा। त्यो कन्डिसनमा के हुन्छ, हाम्रो यो बल्ब के हुन्छ, अन हुन्छ। अब यो मैले एउटा बल्ब लिएको, यहाँ इन्डिकेटर लिएको, यो कन्डिसनमा मानौँ हामी यहाँ प्लान्ट छ भने, प्लान्ट चलिरहेछ भने, कुनै मेसिन चलिरहेछ भने यो प्लान्ट पनि अन हुन्छ, ठीक छ। अब हामी प्रेस्ड कन्डिसनतिर लागौँ। अब यो कन्डिसनमा के हुन्छ, हामीलाई थाहा छ यो चाहिँ यसले पावर, नर्मल कन्डिसनमा यो के हुन्छ, पावर चाहिँ यो एलाउ गरिरहेछ। यो कन्डिसनमा के छ, हाम्रो प्लान्ट या यो मानौ यो बल्ब चाहिँ अन छ, ठीक छ, अहिले प्लान्ट चलिरहेछ, अन छ, ठीक छ। इनिसियली के छ, यो एनसी हो। अब इन केस प्लान्टमा केही एक्सिडेन्ट भयो, मसिनमा केही त्यस्तो ठुलो फल्ट आयो, केही त्यस्तो इमर्जेन्सी आयो भने चाहिँ के गर्छौँ, हामी फ्याट्टै यसलाई चाहिँ हातले हामी के गर्छौँ, यसलाई थिच्छौँ। यो थिच्ने बित्तिकै के हुन्छ, यो जुन एनसी थियो यो एनो हुन्छ, ठीक छ, यो एनो हुन्छ। अब यो एनो के हुन्छ, यो पर्मानेन्टली एनो भइदिन्छ। तर पहिला एनसी स्विच, एनसी पुश बटनको केसमा यदि हामी हात छोड्यो भने त्यसमा फेरि एनसी भइदिन्छ। तर यो केसमा के हो, हामी थिच्यौँ, ठीक छ, हामी थिच्ने बित्तिकै के हुन्छ, थिच्यौँ र छोडिदियो, ठीक छ, त्यो केसमा पनि के हुन्छ, यो हाम्रो
एनो नै हुन्छ, नर्मली ओपन नै हुन्छ। एकचोटि थिच्दियो यहाँ के हुन्छ स्टप हुन्छ, यो यही स्टप हुन्छ, यो पछाडि आउँदैन। हामी हातले के गर्यो थिच्यौं र छोड्दियो, त्यो केसमा पनि के हुन्छ यो एनो नै हुन्छ, यसले पावर फ्लो हुन दिँदैन। त्यही भएर यो केसमा के हुन्छ पावर फ्लो हुन दिँदैन अनि यो बत्तीले पावर पाउँदैन अनि यो अन हुँदैन, यो अफ हुन्छ। त्यस्तै हाम्रो यदि प्लान्ट छ भने यो त्यो केसमा प्लान्ट पनि पावर पाउँदैन, प्लान्टको मेसिनरीहरू सबै बन्द हुन्छ। अब यसलाई चाहिँ हामी थिच्दियौं, ठीक छ। पहिले के गर्यौं हामी थिच्दिया छौं, यो एनो नर्मली ओपन, अब यसले पावर दिइरहेको छैन अनि हात पनि हामी हटाइसक्यौं, ठीक छ। अब यो रिलिज कन्डिसनमा हामी रिलिज भनेको हात छोड्दिया छौं, ठीक छ, हात छोड्दिया छ, त्यही पनि यो के हो अहिले एनो नै हो। यसरी पावर यहाँ अट्किरहेछ यो इनपुट टर्मिनलतिर। अब इन केस हाम्रो प्लान्टको सबै जति फल्टहरू थियो केही त्यस्तो थियो सबै अब रिमुभ भयो, हामी सबै ठीक पार्यौं, प्लान्टको मेसिनरीहरूको सबै फल्टहरू क्लियर गर्यौं। त्यसपछि अब फेरि हामी के गर्छौं, अब प्लान्टलाई रिज्युम गर्दाखेरि यो इमर्जेन्सी पुश बटनलाई के गर्छौं अब रिलिज गर्छौं। अब यो रिलिज गर्दाखेरि अब के गर्नुपर्छ, यो जुन छ नि डाइरेक्सन, यो क्लकवाइज डाइरेक्सन, यो अनुसार हामी के गर्छौं अब हातले समातेर यसलाई चाहिँ त्यतातिर यसरी मुभ टर्न गर्छौं, त्यतातिर घुमाउने बित्तिकै यो फेरि जुन नर्मल कन्डिसनमा आउँछ। यो कुन कन्डिसनमा आउँछ, यो तपाईको एनसी भइदिन्छ, जुन एनो थियो फेरि एनसी भइदिन्छ अनि यसले फेरि के गर्छ अब पावर फ्लो हुन दिन्छ अनि फेरि हाम्रो बल्ब अन हुन्छ या प्लान्ट सबै अन हुन्छ, ठीक छ। यो यसरी नै हो। यो केसमा चाहिँ जुन एनो एनसी को केसमा हामी रिलिज गरिरहेको थियो, यो केसमा अलिकति डिफरेन्ट रिलिज हुन्छ, किनभने हामी थिच्दाखेरि यो एनोमा नै एनो भएर नै बस्छ अनि हात छोड्दियो पनि स्टिल एनोमा बस्छ, किनभने यो एउटा लक लाग्छ, यसमा लक जस्तो सिस्टम हुन्छ, यो लक लाग्छ अनि यसले पावर फ्लो हुन दिँदैन। अब रिलिज गर्नलाई यसलाई चाहिँ यो डाइरेक्सन अनुसार यसलाई घुमायो भने हातले फेरि यो फेरि एनसी कन्डिसनमा आफ्नो नर्मल कन्डिसनमा जान्छ, फेरि हाम्रो जति छ पावर यसले पाउँछ। अब अर्को चाहिँ यसमा चाहिँ हामीले एउटा एनो पुश बटनको कुरा गर्दाखेरि त्यसमा चाहिँ हामी होल्डिङको ल्याचिङ जसलाई भन्छौं त्यो चाहिँ यसमा कुरा गरेन। यसमा चाहिँ ओभरअल चाहिँ हामी एनो एनसी र इमर्जेन्सी पुश बटनको एउटा इन्ट्रोडक्टरी हेर्यौं। अब यसको एप्लिकेसन हामी फर्दर चाहिँ अब स्टार्टरको मोटर स्टार्टरको हामी सिरिज स्टार्ट गर्दाखेरि त्यो भिडियोहरुमा हामी ल्याचिङ यो होल्डिङको कन्सेप्टहरु त्यो भिडियोमा बुझौँला। सो आशा गर्दछु कि तपाईहरु यो एनो एनसी र इमर्जेन्सी पुश बटन के हो भनेर बुझ्नु भयो होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।